हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक इन्फर्मर एनपीमा। साथीहरु आज हामी कुरा गर्दैछौँ स्यामसङको लेटेस्ट रिलिज फोन स्यामसङ ग्यालेक्सी S21 अल्ट्रा 5G को पुरै डिटेलली जानकारी दिनेछौँ, जसले गर्दाखेरि चाहिँ तपाईलाई फोन किन्दाखेरि चाहिँ एकदम सजिलो हुनेछ, एकदम हेल्प गर्नेछ यो भिडियोले। सो साथीहरु ढिला नगरिकन यो भिडियो सुरु गरिहालौँ है त। स्यामसङ ग्यालेक्सी S21 अल्ट्रा 5G को मेन डिस्प्ले रहेको छ डाइनामिक एमुलेट डिस्प्ले रहेको छ, जसमा चाहिँ हामीले पाउनेछौँ 120 हर्ट्ज को रिफ्रेश रेट भन्दैकिन यसको डिस्प्ले साइज रहेको छ 6.8 इन्चेस को। साथीहरु त्यस्तै गरी यसको रिजोल्युसनको कुरा गर्नु पर्दाखेरि हामीले यसको रिजोल्युसन पाउनेछौँ 1440 बाइ 3200 पिक्सल्स को, जसले चाहिँ तपाईलाई एकदम शार्पर डिस्प्ले दिनेछ। त्यस्तै गरी यो फोन रहेको छ IP68 वाटर एन्ड डस्ट रेजिस्टेन्ट को साथमा भन्दैकिन यसको फ्रन्ट र ब्याकमा हामीले पाउनेछौँ गोरिल्ला ग्लास। र यसको वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको वेट रहेको छ 227 ग्राम को रहेको छ, हल्का वेटी नै रहेको छ साथीहरु। र त्यस्तै गरी अब हामीले यसको चाहिँ अपरेटिङ सिस्टम र प्रोसेसरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो हामी पाउनेछौँ लेटेस्ट एन्ड्रोइड सिस्टम एन्ड्रोइड 11 र साथमा पाउनेछौँ स्यामसङको आफ्नो UI 1 UI 3.1 को साथमा। साथीहरु त्यस्तै गरी अब हामीले प्रोसेसरको कुरा गर्नु पर्दाखेरि इन्टरनेसनली चाहिँ यसले साइनक्समा निकालेको छ साइनक्स 2100। र त्यस्तै गरी अर्को रहेको छ USA र चाइनाको लागि चाहिँ क्वालकम स्न्यापड्रागन को साथमा। र साथीहरु म चाहिँ प्रिफर गर्छु साइनक्स भन्दा पनि क्वालकम नै डिभाइस हाम्रो नेपालमा पनि लन्च भयो भने बेस्ट हुन्थ्यो, तर चाहिँ साइनक्स नै रिलिज हुन्छ होला। र साइनक्स भन्दा चाहिँ स्न्यापड्रागन अलिक पावरफुल रहेको छ, किन भन्दाखेरि चाहिँ यसले चाहिँ फोनहरु हिट हुँदैन त्यति, जसमा चाहिँ साइनक्सको प्रोसेसरले चाहिँ अलिकति फोन हिट हुने प्रब्लम हुन्छ जस्तो लाग्छ मलाई। सो साथीहरु त्यस्तै गरी अब हामीले यसको GPU को कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यसमा GPU पाउनेछौँ Mali G78 MP14 को साथमा। र साथीहरु त्यस्तै गरी अब हामीले यसमा चाहिँ मेमोरी कार्डको स्लट पाउने छैनौँ, किन भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ इन्टरनल नै धेरै पाउने छौँ। सो साथीहरु यसको स्टार्टिङ नै रहेको छ 128GB इन्टरनल स्टोरेज र 12GB र्याम को साथमा भन्दैकिन अर्को पनि भेरिएन्ट रहेको छ यसको 256 र अर्को पनि भेरिएन्ट रहेको छ यसको 256GB स्टोरेज र 12GB र्याम को साथमा भन्दैकिन लास्ट रहेको छ 512GB को स्टोरेज र 16GB र्याम को साथमा। र यो चाहिँ तपाईहरुलाई अब कुन चाहिँ किन्न मन लाग्छ हैन, प्राइस पनि अलिकति तलमाथि हुन्छ होला यसमा। र साथीहरु त्यस्तै गरी अब हामीले यसको कुरा गरौँ मेन क्यामेराको, हामीले यसमा क्वाड क्यामेरा सेटअप पाउने छौँ भन्दैकिन यसको मेन क्यामेरा रहेको छ 108 मेगापिक्सल्स को, जसले चाहिँ वाइड एंगल को इमेजहरु क्याप्चर गर्नेछ भन्दैकिन एकदम बेस्ट इमेजहरु चाहिँ तपाईलाई दिनेछ 108 मेगापिक्सल्स को क्यामेराले भन्दैकिन यसको अर्को क्यामेरा रहेको छ 10 मेगापिक्सल्स को, जसमा चाहिँ साथीहरु हामी पाउने छौँ यसमा प्रिस्कोप टेलिफोटो लेन्स भन्दैकिन। त्यस्तै गरी अर्को पनि रहेको छ यसको 10 मेगापिक्सल्स कै क्यामेरा, त्यसमा पनि टेलिफोटो लेन्स नै लागेको छ साथीहरु। र लास्टमा रहेको छ यसको 12 मेगापिक्सल्स को क्यामेरा, र त्यसमा पनि रहेको छ अल्ट्रा वाइड लेन्स, जसले चाहिँ तपाईलाई अल्ट्रा वाइड इमेजहरु क्याप्चर गर्न धेरै नै हेल्प गर्दछ। र साथीहरु त्यस्तै गरी अब हामीले यसको भिडियो रेकर्डिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यसमा 8K 24fps सम्मको भिडियो रेकर्ड गर्न सक्दछौँ प्राइमेरी क्यामेराले भन्दैकिन। त्यस्तै गरी अब हामीले यसको फ्रन्ट क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यसमा पाउनेछौँ सिंगल फ्रन्ट क्यामेरा 40 मेगापिक्सल्स को, जसले चाहिँ वाइड एंगल इमेजहरु क्याप्चर गर्नेछ। र त्यस्तै गरी अब हामीले यसको फिचरको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यसमा डुअल भिडियो कल को फिचर पाउनेछौँ भन्दैकिन फ्रन्ट क्यामेराले चाहिँ 4K 30fps र 60fps को रिजोल्युसनमा चाहिँ भिडियो क्याप्चर गर्न सक्दछ साथीहरु। र अब हामीले यसमा एउटा नपाउने भनेको चाहिँ रहेको छ 3.5mm को ज्याक चाहिँ पाउने छैनौँ स्यामसङ ग्यालेक्सी S21 अल्ट्रा 5G मा। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ ब्लुटुथ हेडफोन अथवा इयरफोनहरु नै युज गर्नुपर्ने हुनेछ। र साथीहरु त्यसैगरी अब हामीले यसको अरु कमन फिचरहरुको बारे चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यसमा NFC पाउनेछौँ, रेडियो पाउनेछौँ, GPS पाउनेछौँ, ब्लुटुथ 5.2 ADP LE पाउनेछौँ भन्दैकिन वाइफाई पाउनेछौँ डुअल ब्यान्ड को। र त्यस्तै गरी हामीले यसमा USB टाइप C 3.2 पाउनेछौँ भन्दैकिन USB अन द गो को फिचर पनि यसमा पाउनेछौँ साथीहरु। त्यस्तै गरी अब हामीले यसको सेन्सरहरुको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यसमा अल्ट्रासोनिक अन्डर डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पाउनेछौँ। त्यस्तै गरी अरु सेन्सरहरु रहेको छ यसको एक्सेलेरोमिटर, गाइरोस्कोप, प्रोक्सिमिटर र ब्यारोमिटर पनि पाउनेछौँ। र साथीहरु त्यस्तै गरी अब हामीले चाहिँ यसको अरु फिचरहरु रहेको छ बिक्सिबाई भयो, स्यामसङ डेस्क भयो, स्यामसङ वायरलेस डेस्क भयो। र फाइनली अब हामी कुरा गरौँ यसको ब्याट्रीको, हामीले यसमा ब्याट्री पाउनेछौँ 5000 mAh को नन रिमुभेबल ब्याट्री, र साथमा पाउनेछौँ 25 वाट को चाहिँ फास्ट चार्जिङ को पनि फेसिलिटी छ भन्दैकिन। त्यस्तै गरी अब हामीले यसमा पाउनेछौँ USB पावर डेलिभरी 3.0 को पनि फिचर्स रहेको छ यसमा। त्यस्तै गरी अब वायरलेस चार्जिङको कुरा गर्नु पर्दाखेरि चाहिँ 15 वाट को वायरलेस चार्जर जुन चाहिँ फास्ट चार्जर रहेको छ त्यो पाउनेछौँ यसमा। र रिभर्स चार्जिङको कुरा गर्नु पर्दाखेरि चाहिँ 4.5 वाट को चाहिँ रिभर्स चार्ज चाहिँ यो स्यामसङ ग्यालेक्सी S21 अल्ट्रा 5G फोनले चाहिँ अरु
फोनको लागि प्रोभाइड गर्नेछ। र त्यस्तै गरी अब कलर्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ धेरैवटा कलरमा रिलिज गरेको छ फोन, जस्तै रहेको छ फ्यान्टम ब्ल्याक, फ्यान्टम सिल्भर, फ्यान्टम टाइटानियम, फ्यान्टम नेभी, फ्यान्टम ब्राउन। तपाईँहरूलाई जुन कलर मनपर्ने छ त्यो कलरमा लिनु होला आफ्नो चोइस अनुसारको। भन्दै तपाईँहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहोला। र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि रातो कलरको बटनमा थिचिहाल्नुहोस्, सब्सक्राइब गरिहाल्नुहोस्, ताकि यस्तै तपाईँहरूलाई फोनको इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहनेछु म यस च्यानल मार्फत। सो त साथीहरू अहिलेलाई म बिदा हुन चाहन्छु। फेरि हाम्रो भेट हुनेछ अर्को नयाँ भिडियोमा। हस्त नमस्ते।